सभामा विनियोजन विधेयकमाथि छलफल सुरु हुँदै राष्ट्रिय सभामा नियमावली मस्यौदा निर्णयार्थ प्रस्तुत हुँदै <ड़ी> कार्यकारी राष्ट्रपतिको विषयमा अहिले अल्मलिने बेला नभएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दाहालको भनाई वर्तमान गठबन्धन टुटेपछि मात्रै प्रदेश दुईमा वामपन्थी सरकार बन्ने दावी <ड़ी> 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 विश्वका शक्ति राष्ट्र जी सेभेन सम्मेलनको घोषणापत्रबाट अमेरिका पछि हट्यो क्यानाडाले बेइमानी गरेको राष्ट्रपति ट्रम्पको आरोप फ्रेन्च ओपन टेनिसमा पुरुष एकलतर्फको उपाधिका लागि नाडल र बीच आज प्रतिस्पर्धा हुने महिलातर्फको उपाधि भने रोमानियाकी हेलेपले नमस्कार कान्तिपुर डायरीका साथमा साथी कमला र म अनिल सुर गरौँ मुख्य प्रसङ्गबाट प्रतिनिधि सभामा आजबाट विनियोजन विधेयकमाथिको छलफल शुरू हुँदैछ बैठकमा अहिले भने विशेष समयमा सांसदहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन् पहिलो दिन आज विभिन्न चारवटा मन्त्रालयका लागि विनियोजन विधेयकमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ संचार तथा सूचना प्रविधि मन्त्रालय खानेपानी मन्त्रालय कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमाथि विनियोजन विधेयकमा पहिलो दिन कार्यसूची सांसदहरूले सम्बन्धित मन्त्रालयका लागि विनियोजन भएको रकम कटौती ती कोही प्रस्ताव प्रस्तुत गर्नेछन् हरेक दिन पाँच घण्टाका दरले विधेयकमाथि दिनसम्म छलफल हुनेछ विधेयकमाथि आगामी शुक्रबारसम्म छलफल हुने कार्य सूची छ संवैधानिक व्यवस्था अनुसार गत जेठ पन्ध्र गते सरकारले आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरका लागि तेह्र खर्ब पन्ध्र अर्बको बजेट संसदमा प्रस्तुत गरेको थियो असार तीन गतेदेखि तीन दिन सम्बन्धित मन्त्रीले जवाफ दिने कार्य तालिका रहेको संसद सचिवालयले जनाएको छ पूर्ण बजेट भने असार दस गते पारित गर्ने तयारी बैठकको सुरुमै विशेष समयमा बोल्दै सांसदहरूले समसामयिक विषयमा धारणा राखेका छन् कंग्रेस सचेतक पुष्पा भूषालले संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख मध्य एक पद कंग्रेसले पाउनुपर्ने भयो यसैबिच राष्ट्रियसभा कार्य सञ्चालन नियमावली आजको बैठकमा निर्णयार्थ प्रस्तुत गर्ने तयारी सङ्घीय संसद सचिवालयले गरेको छ प्रतिनिधि सभाले गत शुक्रबार नियमावली पा पाएसँगै सभाले समेत सोही सहमतिका सो आधारमा आज नियमावली पारित गर्न लागेको हो बैठक बिहान एघार बजेका लागि बोलाइए पनि अझै सुरु भएको छैन प्रतिनिधि सभामा झैँ राष्ट्रियसभाको नियमावलीमा समेत नैतिक पतन देखिने फौजदारी अभियोगमा पक्राउ परेका सांसद निलम्बन हुनुपर्ने नपर्ने विषयमा सत्तारूढ र प्रतिपक्षी दलबीच विवाद भएको थियो दलहरूबीच निलम्बनको प्रावधान नराखी नियमावली पारितमा सहमति जुटेपछि राष्ट्रिय सभाको आजको बैठकमा नियमावली मस्यौदा निर्णयार्थ प्रस्तुत हुन लागेको हो नियमावली अनुसार राष्ट्रिय राष्ट्रियसभामा चारवटा विषयगत समितिहरू रहनेछन् नियमावली पारित भएसँगै सभाका उन्साठी सदस्यको पदावधि तोक्ने बाटो समेत खोल्नेछ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कार्यकारी राष्ट्रपतिको विषयमा अहिले अल्मलिने बेला नभएको बताउनु भएको छ विराटनगरमा आज बिहान संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले मुलुकको विकास समृद्धि र सुशासन कायम गर्न सरकार केन्द्रित हुने बताउनुभयो कार्यकारी राष्ट्रपतिको एजेण्डा आउँदो निर्वाचनको बेला छलफल हुन सक्ने दाहालको भनाइ छ राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई सरकारमा सहभागी गराउने बारे एक चरण छलफल भएको र अब पुनः छलफल हुने बताउँदै दाहालले संघीय समाजवादी फोरम नेपालसँग पार्टी एकीकरणको विषयमा छलफल भए पनि तत्काल सम्भव नभएको उल्लेख गर्नुभयो प्रदेश दुईमा तत्काल वामपन्थी सरकार बनाउनु भन्दा सुशासन र विकासमा लाग्नु पहिलो प्राथमिकता भएको बताउँदै पूर्व प्रधानमन्त्री दाहालले संघीय समाजवादी र रा राजपाको गठबन्धन टुटेपछि मात्र प्रदेश दुईमा वामपन्थी सरकार गठन हुने उल्लेख गर्नुभयो वहाँले भन्नुभयो संघीयताको पहिलो अभ्यास भइरहेकाले केही जटिलता र अप्ठ्यारोहरू अस्वाभाविक होइन कतिपय विगतका बहुवर्षीय को ठेका पहिले नै भइसकेको अवस्थामा संघ प्रदेश र स्थानीय तह कसले के हेर्ने विषयहरु विस्तारै ऐन बन्दै गएपछि सबै स्पष्ट हुन्छ संताको विषयमा राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको बुझाइमा एकरूप त ल्याउनु पर्ने अवस्था रहेको दाहालको भनाइ छ सत्य निरूपण तथा मेलमिलाप आयोगले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम पूरा गर्नुपर्ने उहाँले बताउनुभयो राष्ट्रिय जनता पाटी का पार्टी राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले संविधान संशोधन नभएसम्म सरकारमा सहभागी नहुने स्पष्ट पार्नुभएको छ विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकारमा सहभागी हुनुपूर्व सरकारले आफूहरूको शर्त पूरा गर्नुपर्ने अडान लिनुभयो सोही विमानस्थलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजपालाई सरकारमा सहभागी गराउनबारे एक चरण छलफल भएको बताएको केही मिनटपछि महतोले मधेसप्रति सरकारको धारणा स्पष्ट हुनुपर्ने बताउनु भएको हो उहाँले भन्नुभयो संविधान संशोधन आन्दोलनकारीहरूमाथि लगाइएको मुद्दा जेलमा रहेका सांसदको बारेमा सरकारको धारणा स्पष्ट हुनुपर्छ राज्यपालले सरकारलाई समर्थन दिएकै छ अब सरकारले काम गरेर देखाउन बाँकी नै भएको अवस्थामा सरकारमा सहभागी हुन मिल्दैन प्रदेश दुईमा सरकार मधेसी दुई जनताको जनादेश भएकाले जनताको अपेक्षा पूरा नहुन्जेल लालबाबु राउत नेतृत्वको सरकारलाई राजपाको पूर्ण समर्थन रहेको उहाँको भनाइ छ यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सदन सञ्चालन नियमावली बनाउँदा फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने भन्ने शब्द नपरे पनि ऐनमा राख्ने बताउनु भएको छ सरकारले छिटोभन्दा छिटो ऐन प्रस्ताव गर्ने र त्यसमा निलम्बनको प्रष्ट व्यवस्था गर्ने सहमति दलहरूबीच रहेको उहाँको भनाइ छ आज बिहान भरतपुरमा संचारकर्मी अध्यक्ष तिमिल सिन्हाले यही अधिवेशनमा ऐन ल्याएर पारित गर्ने योजना रहेको उल्लेख गर्नुभयो भन्नुभयो संविधानभन्दा माथि ऐन भन्दा माथि नियमावली हुँदैन निलम्बनको जुन प्रावधान छ त्यो ऐनमा नै राख्ने नियमावलीमा नराख्ने भन्ने दलीय सहमति हो नियमावलीमा निलम्बन शब्द उल्लेख नभए पनि अभियोग लागेका संसदले कुनै पनि कुनै पनि प्रकारको छुट भने नपाउने अध्यक्षको छ प्रदेश सभा प्रदेश पाँचको प्रदेशसभा बैठकमा आज पनि आगामी वर्ष दुई हजार पचहत्तर छयत्तरका लागि प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफल हुँदैछ समृद्ध प्रदेश र खुसी जनता बनाउन उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्ने मुख्य मुख्य लक्ष्यसहित प्रदेश पाँच सरकारले शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत गरेको हो अस्थायी मुकाम बुटुवालमा दिउँसो एक बजे बस्ने बैठकमा विभिन्न दलका दस सांसदले नीति तथा कार्यक्रममाथि बोल्न नाम टिपाएका छन् यसअघि हिजो धारणा राख्ने सांसदले संसद विकास कोषको व्यवस्था गर्नुपर्ने चुरे संरक्षणलाई समेट्नुपर्ने सांसदको भूमिका बढाउनुपर्ने पर्ने लगायतका सुझाव दिएका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसंग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले प्रदेश सरकारसँग सहकार्य गरी जनकपुर चुर कारखाना सञ्चालनमा ल्याउने बताउनु भएको छ चुरट कारखानाको अनुगमनपछि आज बिहान मन्त्री यादवले बन्द अवस्थामा रहेको कारखाना सञ्चालनका विषयमा अध्ययन भइरहेको बताउनुभयो नेकपाका प्रदेश सांसद भरत शाह र जगत यादव सहित कारखाना पुगेको मन्त्रीले बन्द कारखाना सरकार आफैले नचलाउने बताउँदै पब्लिक प्राइभेट पार्टनरसिपमा चलाउने उल्लेख गर्नुभयो चुरट कारखानासँगै विराटनगरको जोटो मिल हेटौडा कपड़ा उद्योग फलाम उद्योग सञ्चालनका लागि अध्ययन भइरहेको मन्त्री यादवको भनाइ छ लगातार तीन घण्टा परेको वर्षात पछि खोलामा आएको बाढीका कारण सल्यानको बनगाड कुपिण्डी नगरपालिकाको सल्ली बजार स्थित गौली बजार डुबानमा परेको छ खोलामा आएको बाढीले शीतली बिकको घर र छिन्चु जादरकोट निर्माणाधीन पुल समेत बगाएको छ बाढीले दसजनाको घर भत्काएको छ बाढी र डुबानका कारण चालिस घर प्रभावित भएका छन् अधिकांशका सामान बाढीले बगाउनुका साथै भिजेर काम नलाग्ने हुँदा झन्डै दस करोड रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार राति तिन बजीदेखि परेको वर्षापछि वनगाठ खोलामा आएको बाढी बाँधको अभावका साथै पुल निर्माणका क्रममा थुपारिएका ढुङ्गा माटो लगायत अन्य सामग्रीले छेकेपछि बजारमा पसेको थियो अब अन्तर्राष्ट्रिय प्रसंग विश्वका शक्ति राष्ट्रको समूह जी सेभेन सम्मेलनले जारी गरेको संयुक्त घोषणा पत्रबाट अमेरिका पछि हटेको छ सम्मेलन आयोजक क्यानाडाले अमेरिकामाथि बेइमानी गरेको आरोप लगाउँदै राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त घोषणा पत्रमा असहमति जनाउनु भएको हो व्यापार नीतिमा आधारित रहेर तयार पारिएको संयुक्त घोषणा पत्रमा अमेरिकाले लगाएको स्टील र माथिको मा करलाई लिएर तनाव भएको थियो स्टिल र एल्मिनियममा कर बढ़ाउने अमेरिकी नीति विरूद्ध सहित अन्य राष्ट्रले प्रतिकार अमेरिक अमेरिक स्वरूप अमेरिकी उत्पादनमा कर लगाउने निर्णय गरेपछि शक्तिशाली राष्ट्रबीच व्यापारिक युद्ध शुरू भएको हो अमेरिकी उत्पादनमाथि अन्य राष्ट्रले अत्यधिक कर लगाएको ट्रम्पको आरोप छ क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले राष्ट्रिय सुरक्षाको वहानामा कर बढ़ाउने अमेरिकी कार्यले आफ्नो मुलुकको अपमान गरेको आरोप लगाउनु भयो ट्रम्पपछि हटे पनि युरोपियन युनियन इयूले संयुक्त घोषणा पत्रमा सहमति जनाएको छ उत्तर कोरियाली नेता किम जोङ उनसँगको भेटका लागि सिंगापुर उठ्नु अघि ट्रम्पले संयुक्त घोषणा पत्रको समर्थनमा कुनै पनि कदम नचाल व्हाइट हाउस प्रशासनलाई निर्देशन दिनुभएको छ विपन्न राष्ट्रमा बालिका शिक्षाका लागि क्यानाडाले दुई अर्ब नब्बे करोड डलर खर्च गर्ने भएको छ विश्वका विभिन्न राष्ट्रका गरिब बालिका र महिलाका लागि जी सेभेन राष्ट्रसङ्घको सहकारीमा सो रकम खर्च गरिने क्यानाडाले जनाएको छ सो रकम शिक्षा र सिकाइको समान अवसरको सृजना गर्ने खर्च गर्ने क्यानाडा सरकारले उल्लेख गरेको छ जर्मनी जापान बेलायत युरो विश्व ब्याङ्कले सो कार्यक्रमको लागि सहयोग गर्ने पिबिसीले जनाएको छ क्यानाडाको क्युबेकमा सम्पन्न जी सेभेन सम्मेलनपछि सो घोषणा गरिएको हो कार्यक्रम मार्फत हिंसामा परेका गरिब राष्ट्रका बालिका र महिलाको शिक्षामा सबैभन्दा ठुलो कोष परिचालन गरिन लागेको क्यानाडाली सर, क्यानाडाली सरकारले उल्लेख गरेको छ अब खेल प्रसंग सर्लाहीमा जारी लालबन्दी गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज विभागीय नेपाल एपीएफ र विजय यूथ क्लबीच प्रतिस्पर्धा हुँदैछ क्वार्टर फाइनलमा भिडन्त लालबन्दी स्थित राधाकृष्ण खेल मैदानमा पुरानो चार बजेपछि हुनेछ यसै हिजो भएको खेलमा जौलाखेल युथ क्लबलाई दुई एक गोल अन्तरले हराउँदै रम्पम झापा एघार प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो दस टोली सहभागी प्रतियोगिताको पाधि जित्ने टोलीले सात लाख रूपियाँ हात पार्नेछ रोमानियाकी सिमोना ह्यालेपले पहिलोपटक ग्रान्डस्लाम टेनिसको उपाधि जितेकी छन् फ्रेन्च ओपन टेनिसको फाइनलमा गएर गइरहेथी अमेरिकी स्लोएन स्टेफेन्सलाई पराजित गर्दै शीर्षवरीयतेकी ह्यालेपले पहिलोपटक उपाधि उचालेकी हुन् पहिलो सेट तिन छले स्टेफेन्सलाई सुम्पिए पनि बाँकी दुई सेट हेलेपले चा छ चार र छ एकले पराजित गरिन् यस ओपन टेनिस विजेता स्लोएनलाई पराजित गर्न सिमोनाले दुई घण्टा तिन मिनट कोर्टमा सङ्घर्ष गर्नु परेको थियो फाइनलमा स्थान बनाएको तेस्रो पटक उनले ग्रान्डस्ल्याम टेनिसको उपाधि जितेकी हुन् पुरुष एकलतर्फको उपाधिका लागि आज राति शीर्ष वरियाताका राफेल नाडाल र सातौँ वरियाका डोमिनिक थेम्बिच प्रतिस्पर्धा हुनेछ अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा स्पेन डेनमार्क सर्बिया अस्ट्रेलिया र मोरक्को विजय भएका छन् फ्रान्स र अमेरिका तथा पेरू र स्वीडेनले बराबरै खेलेका छन् स्पेनले ट्युनिसियालाई एक शून्यले पराजित गर्दा डेनमार्कले मेक्सिकोलाई दुई शून्यले स्तब्ध पार्यो स्पेनको जितमा चौरासी मिनेट मिनटमा लागो स्पासले गरेको गोल निर्णायक भन्यो बलमाथि सत्तरी प्रतिशत नियन्त्रण जमाए पनि उसलाई गोल गर्न भने अन्तिम समयसम्म कुर्न परेको थियो पहिलो हाफ गोलरहित बराबरीमा रोके पनि दोस्रो हाफमा सम्हालिन नसक्दा मेक्सिको डेनमार्कसँग दुई शून्यले पराजित भयो एकात्तर मिनेटमा युसुफ पाउलेन्सले गोल पाउलेन्सको गोल मार्फत अग्रता बनाएको डेनमार्क लागि क्रिस्टियन एरिक्सनले अर्को गोल थपेको थियो सर्बियाले बेलिभियालाई पाँच एकले फराकी लन्तले पराजित गर्दा अस्ट्रेलिया ले हङ्गेरीलाई दुई एकले हरायो मोरक्कोले इस्टोनियालाई तीन एक, तीन एक ले, ले, गोल अन्तरले पराजित गरे अन्य खेलहरूमा असर पहिचानले लादभियालाई तीन एकले तथा फिनल्याण्डले बेलारूसलाई दुई शून्यले स्तब्ध पारे फ्रान्स र अमेरिकाले एक एक तथा पेरू र स्विडेनले गोलरहित बराबरी खेले गैर रातीकै लागि तय गरिएको अर्जेन्टिना र इजरायल बीचको खेल भने स्थगित भयो मुख्य पुनः एकपटक प्रतिनिधि सभामा विनियोजन विधेयकमा छलफल सुरु हुँदै राष्ट्रिय सभामा नियमोली मस्यौदा निर्णयार्थ प्रस्तुत हुँदै कार्यकारी राष्ट्रपतिको विषयमा अहिले अल्मलिने बेला नभएको नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष दाहालको भनाई वर्तमान गठबन्धन टुटेपछि मात्रै प्रदेश दुईमा वामपन्थी सरकार बन्ने दावी विश्वका शक्ति राष्ट्र जी सेभेन सम्मेलनको घोषणा पत्रबाट अमेरिका पछि हट्यो क्यानाडाले बेइमानी गरेको राष्ट्रपति ट्रम्पको आरोप र फ्रेन्च ओपन टेनिसमा पुरुष एकलतर्फको उपाधिका लागि नाडाल र थिम थिमबीच आज प्रतिस्पर्धा हुने महिला तर्फको उपाधि भने रोमानियाकै हेलेपले जितिन् जितन् हवस्थ्यसा कान्तिपुर डायरीको यो बुलेटिनहरूलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी कमला र म अनिल विध माग नमस्कार